हेलो नमस्ते, म प्रवीण दाई, प्रवीण टेक्निकल भ्यूअर र बसिरहनु हुने सम्पूर्ण साथीहरुलाई आजको भिडियोमा चाहिँ मैले एकदमै तपाईले काम लाग्ने भिडियो लिएर उपस्थित भएको छु। थम्बनेल हेरेर पनि तपाईले थाहा पाइसक्नु होला, आजको भिडियो चाहिँ तपाईलाई सोशल मिडिया फेसबुक लाई चाहिँ हामीले कसरी मोनेटाइजेसन गराउन सकिन्छ, मोनेटाइजेसनको अप्सन कसरी त्यो सेटिङ गर्ने त्यो तरिका म सिकाउन गइरहेको छु आजको भिडियोमा। पुरा भिडियो हेर्नु होला, पुरा भिडियो हेर्नु भयो भने तपाईले पनि जान्नु हुनेछ र सेटिङ गर्न सक्नु हुनेछ। र पुरा भिडियो हेर्नु होला। आजको भिडियोमा चाहिँ तपाईले चाहिँ एकदमै सोशल मिडिया फेसबुक को आईडी बनाएर तपाईले फेसबुक चलाइरहनु भएको होला, त्यो फेसबुक को आईडी लाई कसरी चाहिँ मोनेटाइजेसन अप्सन खुलाउने त्यो तरिका चाहिँ मैले आजको भिडियोमा पुरा डिटेल रूपमा शेयर गर्नेछु। र यो भिडियोलाई पुरा स्किप नगरी हेर्नु होला, स्किप गरेर हेर्नु भयो भने तपाईले पनि बुझ्नु हुन्न र जान्नु हुन्न। र यो भिडियोलाई पुरा भिडियो हेर्नु होला र सजिलैसँगले तपाईलाई तपाईले गर्नु होला। भिडियोमा जसरी गरेको छ त्यही हिसाबले तपाईले गर्नु होला, सजिलैसँगले तपाईको मोनेटाइजेसन अप्सन खुल्नेछ र मोनेटाइजेसन गराउनु होला। आउनुस्, यो भिडियोमा म पुरा डिटेल रूपमा शेयर गर्नेछु। आउनुस् मलेसिन तर्फ, आउनुस् मलेसिनमा र फेसबुकलाई मैले ओपन गरे। त्यसैछि यसरी यो साइटमा जानु होला, क्लिक गर्नु होला। त्यसैछि यहाँ प्रोफाइलमा गर्नु होला। त्यसैछि यहाँ मेरो चाहिँ यहाँ चाहिँ यसरी क्लिक गर्न सक्नुहुनेछ र यहाँ टर्न अन टर्न अफ प्रोफेसनल मोड भनेको छ र त्यसैछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँले यहाँ साइटमा क्लिक गर्नु होला प्रोफाइलमा। त्यस पछाडि तपाईँले स्क्रोल गर्नु होला र यहाँ थ्री डटमा क्लिक गर्नु होला। यहाँ त्यस पछाडि तपाईँले यहाँ चाहिँ टर्न अन प्रोफेसनल मोड भनेको छ, यहाँ चाहिँ टर्न अन गर्नु होला। टर्न अन गरिसके पछाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ चाहिँ यो चाहिँ एट अदर डिजिटलमा जानु होला। हौ यहाँ यसमा जानु भने यहाँ यस्तो खालको तपाईँको बायोडाटाहरू छ, यसलाई सेभ गर्नु होला। त्यस पछाडि फेरि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने यहाँ अब एउटा काम गर्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ तपाईँले एउटा फोटो पोस्ट गर्नु होला। यहाँबाट चाहिँ एउटा फोटो तपाईँले पोस्ट गर्नु होला। मैले जस्ट यो चाहिँ फोटो पोस्ट गरेँ। र एउटा टाइटल लेखेर मैले पोस्ट गरेँ र तपाईँले अब यति गरिसके पछाडि ब्याग जानु होला। ब्याग गइसकेपछि फेरि अर्को तपाईँले मोनेटाइजेसन अप्सन खोल्नुपर्ने हुन्छ, यहाँ जानु होला। त्यस पछाडि गेट स्टार्टमा जानु होला। र यहाँ फर्स्ट नेम राख्नु होला, लास्ट नेम राख्नु होला, डेट अफ बर्थ छान्नु होला। जस्ट मैले एउटा राखेँ। र कन्ट्री तपाईँको कुन ठाउँ हो, जस्ट नेपाल, राखेँ।
र नेक्स्ट मा क्लिक गर्नु होला। नेक्स्ट मा क्लिक गरेपछि अब अर्को पेज मा जाने छ। यहाँ चाहिँ एउटा चुज गर्नु होला र इन्डिभिजुअल मा मैले यो सुरुकै चुज गरे, नेक्स्ट गरे। अब तपाईले फेरि तेस्रो पेजमा जानु होला। एड्रेस मेरो खोटाङ, सिटी खोटाङ। यहाँ चाहिँ मैले सगरमाथा जोन तपाईको के छ त्यही राख्नु होला। र यहाँ चाहिँ पोस्टल कोड भनेर मागेको छ। यहाँ पोस्टल कोडमा चाहिँ तपाईले गुगलमा गएर पोस्टल कोड पोर्ट अनि तपाईको कुन जिल्ला त्यो हान्नु भयो भने सट आइहाल्ने छ। र यहाँ मैले फोन नम्बर राखे र तपाईले यसरी पोस्टल कोड राख्न सक्नुहुन्छ। त्यसपछि पेन कार्ड, पेन कार्ड नम्बर त्यहाँ राख्नु होला। त्यसपछि अर्को पेजमा जानु होला। त्यसपछि यहाँ मैले खोटाङ राखे, अब एड्रेस सिटीमा दिक्तेल रहे। जोन सगरमाथा, त्यसपछि पोस्टल कोड, त्यही अघिको राख्नु होला जस गुगलमा सर्च गरेर आएको postalcode.com। र यहाँ तपाईको जीमेल आईडी राख्नु होला, नेक्स्ट गर्नु होला। र यहाँ चाहिँ तपाईले बैंक छान्नु भन्ने हुन्छ, पेपल अकाउन्ट अथवा बैंक लिंक गर्नु, मल्टिपल बैंक लिंक, मल्टिपल लिंक बैंक अकाउन्ट बनाउनु छ। यहाँ क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईको अकाउन्ट नेम भनेछ, अकाउन्टमा कुन बैंकमा कुन नाम छ त्यही राख्नु होला। र बैंकको कोड नम्बर, त्यो कुन बैंकमा कल भएको त्यसको कोड नम्बर राख्नु होला। जस्ट मैले चाहिँ मेरो कोड नम्बर थाहा पाउनलाई mershare.com मा गएर यहाँ गएर मैले हाने। triple one double zero मेरो रहेछ बीओके को। र यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। र अकाउन्ट नम्बर मैले राखे। त्यसपछि लिंक पेमेन्ट मा क्लिक गर्नु होला। जस्ट मेरो प्रब्लम देखायो, तपाईको काही तपाईको मिलेन भने चाहिँ यस्तो खालको प्रब्लम आउनेछ। मजाले एकचोटि रिपिट गरेर चेक गरेर गर्नुभयो भने सन्जिलोसँगले हुनेछ। यसरी
डन र यसरी डन गर्नुभयो तपाईले लास्टमा चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ यो सेटिङ गरिसके पछाडि 3001K फलोअर्स भनेछ र फलोइङ भनेको 7786 र तपाईले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ चेन्ज भएर आएको र यहाँ यसरी मोनिटाइजेसन मोनिटाइजेसनको अप्सन खोलिसके पछाडिको इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। हस् त साथीहरू आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गर्नु।